नमस्कार, म ग्रीष्म घिमिरे र आजको भिडियोमा म हजुरहरूलाई काइनेमेटिक्सको प्रोजेक्टाइल मोसन पढाउने वाला छु र यो काइनेमेटिक्स सिरिजको थर्ड लेक्चर हो जहाँ चाहिँ हामी प्रोजेक्टाइल मोसनको बेसिकदेखि नै एडभान्स लेभलसम्म पढ्ने वाला छौँ। ढिलो नगर्दै म भिडियोलाई सुरु गर्दैछु। यदि अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने आई बटनमा लिङ्क टल्किरहेको होला, क्लिक गरेर हेर्न सक्नुहुन्छ। यदि हेर्नु भएको छैन भने यो प्रोजेक्टाइल मोसन अलिक बुझ्न गाह्रो हुन्छ, त्यसैले कृपया हेरेर आइदिनु होला है। र आजको हाम्रो टपिक के हो त? प्रोजेक्टाइल मोसन। अब प्रोजेक्टाइल मोसन भने के हो? जब हामी केही कुरालाई फ्याँकिन्छ, अब प्रोजेक्टाइल मोसनदेखि चाहिँ अब हाम्रो मोसन इन टू डाइमेन्सन सुरु भयो है। मोसन इन टू डाइमेन्सन सुरु भयो। मोसन इन टूमा अघि हामीले प्रिभियस लेक्चरसम्म हामीले के पढिरहेको थियौँ त? मोसन इन वान डाइमेन्सन। यदि कुनै एउटा चिज यसरी गइरहेछ भने वान डाइमेन्सन मोसनसम्म पढिरहेको थियौँ। कहाँसम्म पढ्यौँ त? वान डाइमेन्सन मोसन, इक्वेसन अफ मोसनसम्म हामीले सल्भ गरेका थियौँ। तर अब हामी टू डाइमेन्सन मोसन भनेको, टू डाइमेन्सन मोसन भनेको वाइ एक्सिसमा पनि ट्राभल गरिरहेछ र एक्स एक्सिसमा पनि ट्राभल गरिरहेछ, त्यसलाई भने हामी टू डाइमेन्सन मोसन। बुझ्नुभयो? प्रोजेक्टाइल मोसन भनेको चाहिँ मोसन इन 2D हो। मोसन इन 2D हो। 2D भनेको टू डाइमेन्सन। बुझ्नुहुन्छ? र ठिक छ, अब हामी गरौँ है। प्रोजेक्टाइल मोसन भनेको चाहिँ के रहेछ त? जब कुनै कुरालाई हालिन्छ, जस्तै द बडी इज इन फ्लाइट। द बडी इज इन फ्लाइट। फ्लाइट भनेको मैले यसरी कुनै बडीलाई फाले, कुनै बडीलाई यसरी फाले, मुनि झरो, फाले मुनि झरो। त्यसो भने कुनै बडीलाई मैले फाले नि, जब त्यो फाल्दाखेरि फ्लाइटमा हुन्छ त्यसलाई भन्यो हामी प्रोजेक्टाइल। व्हेन अ बडी इज इन फ्लाइट, व्हेन अ बडी इज इन फ्लाइट बिगिन इट्स थ्रो इज कल्ड प्रोजेक्टाइल एन्ड इट्स मोसन इज कल्ड प्रोजेक्टाइल मोसन। जब कुनै बडीलाई फालियो, कुनै बडीलाई फाल्दाखेरि त जब फ्लाइटमा हुन्छ, उडिरहेको हुन्छ, त्यसलाई प्रोजेक्टाइल भन्यो। र त्यो प्रोजेक्टाइलको मोसनलाई के भन्यो त? प्रोजेक्टाइल मोसन भन्यो। बुझ्नुभयो? अलि बुझ्नु भएन? लेखेपछि बुझ्नुहुन्छ। अ बडी इज इन फ्लाइट आफ्टर बिगिन इट्स थ्रो is called projectile and its motion is called projectile motion. जब कुनै बडी फ्लाइटमा छ, जब त्यसलाई मैले फाले, त्यसलाई के भन्यो? प्रोजेक्टाइल भन्यो। त्यसको मोसनलाई के भन्यो त? प्रोजेक्टाइल मोसन भन्यो। बुझ्नुभयो? फ्लाइटमा उडिरहेको मोसनलाई के भन्यो त? प्रोजेक्टाइल मोसन भन्यो। अब प्रोजेक्टाइल मोसनको जब मैले यसरी फाले नि, त्यो फालेकोलाई हामी के भन्छौँ? ट्राजेक्टरी भन्छौँ। ट्राजेक्टरी भन्छौँ। जब मैले कुनै वस्तुलाई ट्राजेक्टरी गरेर यसरी फाले, अन्त फाल्दाखेरि जब त्यसको फ्लाइटमा हुन्छ, त्यसको मोसनलाई के भन्यो? प्रोजेक्टाइल मोसन भन्यो। यहाँबाट अलिक बुझिन्छ है? बुझिन्छ। अब हामी क्लास 11th दुई खालको प्रोजेक्टाइल मोसन पढ्छौँ। प्रोजेक्टाइल मोसन इन हरिजेन्टल्ली एन्ड प्रोजेक्टाइल मोसन इन एङ्गल विथ हरिजेन्टल। हरिजेन्टल र एङ्गल विथ हरिजेन्टल पढ्छौँ दुईटा। प्रोजेक्टाइल मोसन इन हरिजेन्टल अनि प्रोजेक्टाइल मोसन एङ्गल विथ हरिजेन्टल। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? सुरुमा हामी प्रोजेक्टाइल मोसन इन हरिजेन्टल पढ्ने वाला छौँ है। ल, ढिलो नगरिकन प्रोजेक्टाइल मोसन इन हरिजेन्टल पढौँ। अब प्रोजेक्टाइल मोसन इन हरिजेन्टल भनेको म हरिजेन्टल कुनै अब्जेक्टमा उभिएर प्रोजेक्टाइल गरिरहेको छु, फालिरहेको छु। बुझ्नुभयो? ट्राजेक्टरी गरिरहेको छु, त्यसलाई के भन्यो? हरिजेन्टल मोसन अफ प्रोजेक्टाइल। त्यसो भने एउटा बनाऊँ। अब हामी एउटा मैले यसो गरेँ, यो के हो त? टावर। यसरी मैले एउटा टावर बनाएँ अथवा बिल्डिङ बनाएँ, जे बनाए पनि हुन्छ। यो के छ त? यो भनेको के हो त? वाइ एक्सिस हो। टावर भनेको हरिजेन्टल हो। हरिजेन्टल भनेको वाइ एक्सिस। यस्तो छ। अब यहाँ कुनै एउटा मान्छे उभिरहेछ,
मान्छे उभिरहेछ यो मान्छेले कुनै वस्तु अथवा कुनै अब्जेक्टलाई यहाँ फ्याँक्दै यहाँ पुगेर झर्यो यो अब्जेक्ट सुइँ फ्याँक्दियो यस्तो गरेर सुइँ फ्याँक्दियो अब्जेक्टलाई सुइँ फ्याँक्दियो यो अब्जेक्टको इनिशियल भेलोसिटी कता हुन्छ त यतातिर हुन्छ इनिशियल भेलोसिटी अनि यो अब्जेक्ट जाने जान्छ मुनि जान्छ यसरी मुनि जाने जान्छ इनिशियल भेलोसिटी यतातिर हुन्छ यस इनिशियल भेलोसिटी यतातिर हुन्छ मुनि गयो अनि मुनि गएर ग्राउन्डमा टच गयो भेलोसिटी यो डिरेक्सनमा गइरहेको हुन्छ यो डिरेक्सनमा गइरहेको हुन्छ भेलोसिटी इनिशियल चाहिँ यसरी मारौ इनिशियल भेलोसिटी बुझ्नुहुन्छ सजिलो छ त्यसो भने u भनेको इनिशियल भेलोसिटी अनि पोइन्टको भेलोसिटी भनेको v हो बुझ्नुहुन्छ त्यसो भने अब हामीले निकाल्नु पर्ने कुरा के हो त हामीले जम्मा यसमा तीनटा कुरा निकाल्नु पर्ने हुन्छ तीनटा कुरा एउटा टाइम अफ फ्लाइट जसलाई हामी t भन्छौं अर्को हरिजेन्टल रेन्ज जसलाई हामी h भन्छौं जसलाई हामी r भन्छौं अनि के हो त भेलोसिटी इन एनी पोइन्ट v अथवा v भनेर हामी जनाउँछौं भेलोसिटी इन एनी पोइन्ट बुझ्नुहुन्छ अब हामी सुरुमा के निकालौं त टाइम अफ फ्लाइट निकालौं यदि यो टावरको हाइट चाहिँ h हो भने यहाँदेखि जब प्रोजेक्टाइल गरौँ नि भने कति टाढा गएर झरो केमा त एक्स एक्सिसमा जाने के भन्छ हरिजेन्टल रेन्ज भन्छ कति टाइममा झरो त्यसलाई के भन्छ टाइम अफ फ्लाइट भन्छ कति टाइममा यसले जब हान्यो नि यसले जब स्विक प्रोजेक्टाइल गर्यो नि यसले प्रोजेक्टाइल गरिसकेपछि यो प्रोजेक्टाइल गरिन्जेलसम्म कति टाइम लाग्यो ग्राउन्डमा जानको लागि यसलाई के भन्यो टाइम अफ फ्लाइट भन्यो यसले प्रोजेक्टाइल गरे पछाडी ट्राजेक्टरी यसले फालिसके पछाडी कति समय पछाडी त ग्राउन्डमा झर्यो त्यसलाई टाइम अफ फ्लाइट भन्यो अब निकालौं है कसरी निकाल्दो रहेछ और अब टाइम अफ फ्लाइट निकाल्नु धेरै सजिलो छ हामीले सेकेन्ड इक्वेसन अफ मोसन त याद नै होला तपाईलाई हिजोको लेक्चरमा मैले पढाएको थिएँ सेकेन्ड ल अफ मोसन सेकेन्ड इक्वेसन अफ मोसन भनेको के हो त s = ut + 1/2 at स्क्वायर होइन त हो नि किन होइन अब यो त म के गर्न आँटेको छु यो पुरै काम कर्म त केमा हुँदैछ त y डाइरेक्सनमा हुँदैछ y डाइरेक्सनमा पुरा यहाँ टपमा थियो अनि x डाइरेक्सनमा यहाँ मुनि आएर खतम भयो y डाइरेक्सनमा पुरा टपमा थियो अनि y डाइरेक्सनमा 0 मा आएर खतम भयो टोटल टाइम टेकन मैले केमा निकाल्नु पर्यो y मा निकाल्नु पर्यो y को मा निकाल्नु पर्यो भनिसकेपछि यहाँ त के हो त y केही पोइन्टमा थियो भने यहाँ 0 भयो y भनिसकेपछि टाइम अफ फ्लाइट केमा डिपेन्ड गर्दो रहेछ त y एक्सिसमा डिपेन्ड गर्दो रहेछ त्यसो भने यो s के हो त y अनि ut मा पनि इनिशियल भेलोसिटी इन y एक्सिस टाइम भनेको छरेछ हामीसँग अनि a भनेको के हो त a भनेको नि y एक्सिस एक्सेलरेसन इन y एक्सिस त्यसो भने और अब डिस्प्लेसमेन्ट भनेको यस हो अब डिस्प्लेसमेन्ट इन y एक्सिस के हो त यहाँ डिस्प्लेसमेन्ट इन y एक्सिस भनेको त h रहेछ होइन त हाइट रहेछ टावरको यहाँ टोटल डिस्प्लेसमेन्ट इन y एक्सिस भनेको त यहाँदेखि यहाँसम्म ट्राभल गरेको डिस्प्लेसमेन्ट के हो त h हो नि त हैन h हो यो पोइन्टदेखि यो पोइन्टसम्म त x लाई नहेर्नु है फेरि यो पोइन्टदेखि यो पोइन्टसम्म त टोटल डिस्प्लेसमेन्ट कति हो त h रहेछ त्यसो भने डिस्प्लेसमेन्ट इन y एक्सिस भने के लेख्न पाउँछु म h लेख्न पाउँछु = अब uy इनिशियल भेलोसिटी इन y एक्सिस मैले जब यसरी फाले भनिसकेपछि इनिशियल भेलोसिटी इन y एक्सिस त यहाँ छैन इनिशियल भेलोसिटी इन x एक्सिस मात्र छ y एक्सिस छैन किन मैले यसरी हरिजेन्टलसँग प्यारलल गरेर फाले भनिसकेपछि मैले यसरी त फाले छैन नि त यसरी फालेछु भनिसकेपछि इनिशियल भेलोसिटी इन y एक्सिस छैन त्यसैले यसलाई के लेख्नुपर्छ 0 लेख्नुपर्छ
त्यसैले इनिशियल भेलोसिटी इन वाई एक्सिस के हुन्छ 0 × t हुन्छ 0 × t प्लस 1/2 जस्ता जस्तै किन कन्स्ट्यान्ट 1/2 भनेको त अनि एक्सिलरेसन इन वाई एक्सिस के छ त हाम्रो एक्सिलरेसन छ एक्सिलरेसन भनेको चेन्ज इन भेलोसिटी केले चेन्ज गराइरहेछ भेलोसिटी यो यसरी मैले यसरी फाले तर फाल्दाखेरि यो मैले यसरी फाल्दाखेरि यो मुनि झर्नुको कारण के हो त यसलाई केले तानिरहेछ त एक्सिलरेट यसले केलाई गरिरहेछ केले यसलाई एक्सिलरेट गरिरहेछ केले गरिरहेछ ग्राभिटेसन ड्यू टु द एक्सिलरेसन ड्यू टु ग्राभिटेसनले यसलाई तानिरहेछ ग्राभिटीले तानिरहेछ भने यहाँ के लाउँछु त म एक्सिलरेसन ड्यू टु ग्राभिटी हो त्यसैले यसलाई म जी लेख्छु अनि यहाँ के लेख्छु टी स्क्वायर जस्ता जस्तै लेखिदिन्छु और एच जस्ता छ यो के हो त 0 + 1/2 जीटी भयो जीटी स्क्वायर भयो यो भनेको एच = 1/2 जीटी स्क्वायर 0 मैले लेखिन अब 2 उता गएर के हुन्छ त 2h हुन्छ अनि यतापट्टि जीटी स्क्वायर हुन्छ और अब जी मुनि जान्छ 2h मुनि जी भयो त्यसो भने टी स्क्वायर हुन्छ अब म टी यतापट्टि स्क्वायर छ उतापट्टि पठाउँदा मैले के हुन्छ त t = √2h/g यो के भयो त टाइम अफ फ्लाइटको फर्मुला भयो के हो त विथ हरिजेन्टली फाल्दाखेरि टावरको माथिबाट फाल्दाखेरि के हो त टाइम अफ फ्लाइटको फर्मुला t = √2h/g हुने रहेछ बुझ्नुभयो राम्ररी बुझ्नुभयो अब म साइडमा लेखिदिन्छु टाइम अफ फ्लाइट = √2h/g भन्नु मतलब टाइम अफ फ्लाइट केमा डिपेन्ड गर्दो रहेछ त हाइटमा डिपेन्ड गर्दो रहेछ अनि ग्राभिटेसनल फोर्समा डिपेन्ड गर्दो रहेछ मासमा डिपेन्ड गर्दैन रहेछ कस्तो अचम्मको कुरा टाइम अफ फ्लाइट चाहिँ मासमा डिपेन्ड गर्दैन रहेछ यदि यो मान्छेले 10 किलोको वस्तुलाई सेम इनिशियल भेलोसिटी 10 किलोको वस्तुलाई सेम हाइटबाट फालेछ र 50 किलोको वस्तुलाई पनि सेम हाइटबाट फालेछ भने दुईटा बराबर स्पिडले फालेछ भने दुईटालाई फालेछ भने के हुन्छ त त्यो सेम टाइममा झर्दो रहेछ है सेम टाइममा झर्दो रहेछ भन्नु मतलब 50 केजीको वस्तु र 500 किलोको वस्तुलाई फालेछ भने सेम हाइटबाट त्यो चाहिँ के हुँदो रहेछ बराबर स्पिडमा मुनि झर्दो रहेछ त्यही भन्दो रहेछ यसले टाइम अफ फ्लाइटले बुझ्नुभयो राम्रो बुझ्नुभयो त्यसो भने यो स्क्रिनशट लिन चाहनुहुन्छ भने म साइडमा हट्दिन्छु है ल अब हामी जाउँ टाइम अफ फ्लाइट सक्यो अब हामी जाउँ हरिजेन्टल रेन्जतिर हरिजेन्टल रेन्ज भने के हो यसले यहाँ टावरको लेनदेखि उता परको लेनसम्म कति ग्राउन्ड हो भने ग्राउन्डमा यसले कति डिस्टेन्स ट्राभल गरौँ कति डिस्प्लेसमेन्ट ट्राभल गरौँ भन्नु मतलब यो आर भनेको के हो त डिस्टेन्स ट्राभल इन एक्स एक्सिस हरिजेन्टल रेन्ज भनेको डिस्टेन्स ट्राभल इन एक्स एक्सिस अब हामीले यहाँ एक्स को रेसियो लिनु एक्स को डिपेन्डेन्सी लिनु पर्यो त्यसो भने और अब फेरि हामी त्यही सेकेन्ड इक्वेसन अफ मोसन लियौँ सेकेन्ड इक्वेसन अफ मोसन भने के भन्छ त यस = ut + 1/2 at² भन्दो रहेछ हैन हो नि ठीक छ अब हेरौँ यस त म के त अब यस त मैले एक्स एक्सिसको डिपेन्डेन्सीमा गर्न आँटेको त्यसो भने यस एक्स लिन्छु म यु पनि एक्स लिन्छु ए पनि एक्स लिन्छु और यस एक्स भनेको डिस्प्लेसमेन्ट इन एक्स एक्सिस भने के हो त हाम्रो हरिजेन्टल रेन्ज हो भने यस एक्स भने के हो त हरिजेन्टल रेन्ज आर हो त्यसो भने यु एक्स भने के हो त इनिशियल भेलोसिटी इन एक्स एक्सिस छ मैले यसरी फालेको भने इनिशियल भेलोसिटी केमा छ त एक्स एक्सिसमा छ त्यसो भने इनिशियल भेलोसिटी इन एक्स एक्सिसमा लेख्नै पर्यो किनभने इनिशियल भेलोसिटी एक्स एक्सिसमै छ वाइमा चाहिँ छैन त्यसो भने यु लेखेँ मैले अनि टाइम जस्ता जस्तै लेखे 1/2 अब एक्सिलरेसन एक्स एक्सिसमा छैन किन यहाँ त के को कारणले मुनि झर्दैछ त सुरुमा इनिशियल भेलोसिटी मात्रैले फाल्यो यहाँ त अरु कुनै भेलोसिटी लागेकै छैन इनिशियल मात्रै लागेको छ अनि एक्सिलरेसन त चेन्ज इन भेलोसिटी हो इनिशियल माइनस फाइनल त छैन यहाँ फाइनल त्यसो भने इनिशियल मात्रै भएको कारणले एक्सिलरेसन यहाँ 0 छ अब एक्सिलरेसन त केमा छ त वाइ डाइरेक्सनमा मात्रै छ एक्स डाइरेक्सनमा एक्सिलरेसन त छैन त्यसो भने एक्सिलरेसन के हो त इन्टु 0 भयो इन्टु टाइम स्क्वायर और r = ut + 0 अब u छ
टी भनेको हाम्रो टाइम अफ फ्लाइट हो, टाइम अफ फ्लाइट कति छ त √2s/g रहेछ। त्यसो भने r इज इक्वल्स टु u √2s/g हुने रहेछ। हरिजेन्टल रेन्जको फर्मुला के हुने रहेछ त u √2s/g हुने रहेछ। बुझिन्छ, आरामले बुझिन्छ। त्यसो भने रेन्ज भने के रहेछ त u इन्टु u √2s/g हुने रहेछ। यो चाहिँ के हो, रेन्ज म्याक्स हो। रेन्ज म्याक्स भनेको टोटल यसले टाइम ट्राभल गरेकोमा रेन्ज कति निस्क्यो भन्ने कुरा हो। बुझ्नुभयो, राम्ररी बुझ्नुहुन्छ। यदि मलाई टाइम तोकेर दिएको छ भने यति सेकेन्डमा कति यसले टाइम, यति सेकेन्डमा कति यसले डिस्टेन्स ट्राभल गर्थ्यो भने, जस्तै टोटल टाइम टेकन 3 सेकेन्ड हो भने 2 सेकेन्डमा चाहिँ यसले कति हरिजेन्टल रेन्ज, जस्तै 2 सेकेन्डमा यो वस्तु यहाँ पुग्यो अरे, मानौँ 2 सेकेन्डमा यो वस्तु यहाँ पुग्यो अरे, यहाँ पुगेको थिएन, 3 सेकेन्डमा यहाँ पुग्ने बेला छ भने 2 सेकेन्डमा ट्राभल गरेको हरिजेन्टल रेन्ज निकाल भन्यो भने यो आर म्याक्स लेख्न पाइँदैन। यसलाई हामीले आर मात्रै लेख्नु पर्यो, हरिजेन्टल रेन्ज इन 2 सेकेन्ड लेख्नु पर्यो। त्यसैले हरिजेन्टल रेन्ज भनेको u इन्टु टी रहेछ। u इन्टु टी भनेको टाइममा 2 सेकेन्ड हाल्नु पर्यो, इनिसियल भेलोसिटी हालिदिनु, आफै हरिजेन्टल रेन्ज निस्किन्छ। कहाँसम्मको 2 सेकेन्डसम्मको निस्किन्छ। बुझ्नुभयो, यो भनेको इन्स्टान्टेनियस हरिजेन्टल रेन्ज भन्छ। म्याक्स हरिजेन्टल रेन्ज भनेको चाहिँ u √2s/g हुने रहेछ। बुझ्नुभयो, आरामले बुझ्नुहुन्छ। अब हामी जाउँ, स्क्रिनसट लिन चाहनुहुन्छ म साइडमा हटिदिन्छु है। ल अब हामी जाउँ भेलोसिटी एट एनी पोइन्ट। अब यो फिगर भयो, यो फिगरमा इनिसियल भेलोसिटीले मैले यसरी फालेको थिएँ भने यहाँ इनिसियल भेलोसिटी मेरो केही होला, तर यहाँ पुग्दाको भेलोसिटी मेरो कति हो त यो निकाल्नु पर्यो। भी एउटा कुनै पोइन्टमा निकाल्नु पर्यो भने के गर्ने। अब भी एउटा कुनै पोइन्ट निकाल्नु पर्यो भने सुरुमा त्यो सम्झिनुस् मैले भेक्टरमा पढाएको रिजोल्युसन अफ भेक्टर यहाँ काम लाग्छ। अब रिजोल्युसन अफ भेक्टर यहाँ काम लाग्छ। त्यसो भने यो भेक्टर रिजोल्युसन अफ भेक्टर भेलोसिटी भनेको त के हो त भेक्टर क्वान्टिटी हो। त्यसैले यसलाई म रिजल्भ गरिन्छु एकचोटि y डाइरेक्सनमा एकचोटि x डाइरेक्सनमा। बुझ्नुभयो, बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। त्यसो भने यसो गर्न त पाइहालिन्छ, यसलाई त मैले जोडेको नहुँ। त्यसो भने यो p हो भने यो q हो भने यो r हो भने PQR triangle PQR is an right angle triangle. पाइन्छ नि भन्न, PQR is equals to right angle triangle हो त भन्न पाइन्छ। यसलाई म रिजल्भ मात्रै गरेको, एकचोटि x कम्पोनेन्टमा एकचोटि y कम्पोनेन्टमा रिजल्भ गरेको। त्यसो भने और अब tan थीटा भने के हो परपेन्डिकुलर बाइ बेस हो, बुझ्नुहुन्छ, परपेन्डिकुलर बाइ बेस हो। अब मलाई एउटा कुरा निकाल्न छ, के निकाल्न छ त भेलोसिटी एट एनी पोइन्ट। भेलोसिटी अफ एनी पोइन्ट भने के हो त हाइपोटेनियस हो। यो 90 डिग्री हो भने यो के हो त हाइपोटेनियस हो। अब हाइपोटेनियस निकाल्ने फर्मुला के हो त √p² + b² हो। त्यसो भने हाइपोटेनियस भने के हो त भेलोसिटी एट एनी पोइन्ट हो, त्यसो भने हाइपोटेनियस भनेको भेलोसिटी हो एट एनी पोइन्ट, अब p² परपेन्डिकुलर भने के हो, परपेन्डिकुलर भनेको यो हो। परपेन्डिकुलर भनेको v कता त y मा हो, vy², अर्को vx², v इज इक्वल्स टु √। अब vy भने के हो त, v को फर्मुला के हो त हाम्रो फर्स्ट इक्वेसन अफ मोसन v इज इक्वल्स टु u + at हो। बुझिन्छ, राम्रोसँग बुझिन्छ, v इज इक्वल्स टु u + at हो। त्यसो भने v u + at हो भने v यदि x कम्पोनेन्टमा छ भने यो पनि x हुन्छ, एक्सप्रेसन पनि x हुन्छ। x कम्पोनेन्टको v हो भने x मा मेरो इनिसियल भेलोसिटी छ, तर एक्सप्रेसन x मा छैन, त्यसो भने यो के हुन्छ त 0 हुन्छ। अनि ux + 0 * t यो भनेको ux हुन्छ।
बुझ्नुहुन्छ इनिशियल भेलोसिटी अब vx भनेको रहेछ त इनिशियल भेलोसिटी रहेछ इनिशियल भेलोसिटीको स्क्वायर रहेछ स्क्वायर v को vx को स्क्वायर भने इनिशियल भेलोसिटीको स्क्वायर रहेछ त्यसो भने vy भनेको रहेछ त v भनेको u + at हो त्यसो भने यो y कम्पोनेन्टमा y सँग त्यसो भने vy भनेको के हो त vy भनेको y सँग त इनिशियल भेलोसिटी छ y को इनिशियल भेलोसिटी छैन y को इनिशियल भेलोसिटी किनभने मैले इनिशियल भेलोसिटी त x मा डिपेन्डेन्सी भएर मात्र हालेको x सँग मात्र इनिशियल भेलोसिटी छ x को इनिशियल भेलोसिटी छ x एक्सिस को y को इनिशियल भेलोसिटी छैन त्यसो भने vy = 0 प्लस एक्सेलरेसन त छ एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटी छ g छ त्यसो भने यसलाई मैले g लेखे अनि t लेखे त्यसो भने gt भयो यो के हो त gt को स्क्वायर भयो बुझ्नुभयो बुझ्नुहुन्छ अब भेलोसिटी अफ एनी पोइन्ट भनेको gt स्क्वायर प्लस u स्क्वायर रहेछ आरामले बुझ्नुहुन्छ स्क्रिनशट लिन चाहनुहुन्छ भने म साइडमा हट्दिन्छु है ल अब हाम्रो के अरे यो ल अब हाम्रो प्रोजेक्टाइल मोसन इन हरिजेन्टल रेन्ज हरिजेन्टल्ली सकिसकेको छ अब हामी जाउँ प्रोजेक्टाइल मोसन विथ हरिजेन्टल एंगल इन हरिजेन्टलमा जाउँ प्रोजेक्टाइल मोसन इन एंगल इन हरिजेन्टलसँग एंगल बनाएको प्रोजेक्टाइल मोसनतिर जाउँ अब यो त के भयो त मैले एउटा कुनै हाइटको टावरदेखि यसरी वस्तुलाई फालिरहेको छु यो यसको प्रोजेक्टाइल मोसन भयो अब हामी जाउँ ग्राउन्ड लेभलदेखि प्रोजेक्टाइल मोसन विथ द एंगल अफ हरिजेन्टल यसरी मैले एउटा कुनै ग्राफ बनाउँछु अब हेर्नु यहाँ एउटा मान्छे बसिरहेछ यो मान्छेले कुनै अब्जेक्टलाई जस्तै कुनै ढुङ्गालाई नै मान्दिन कुनै स्टोनलाई यसरी फालो इनिशियल भेलोसिटी u बाट यसरी फालो इनिशियल भेलोसिटी u बाट यसरी फालो भने यसले बनाउने एंगल के हो त थीटा हो केसँग त हरिजेन्टलसँग ग्राउन्डसँग त्यसो भने यसरी उडेर यसरी गरेर यहाँ ग्राउन्डमा गएर थमियो अरे यसलाई के भने त प्रोजेक्टाइल मोसन इज द एंगल अफ एंगल विथ हरिजेन्टल भन्यो त्यसो भने यो भनेको यसको इनिशियल भेलोसिटीमा फालो इनिशियल भेलोसिटी के त u मा फालो अहिलेको इनिशियल भेलोसिटी मात्र x डिरेक्सनमा थियो y मा थिएन तर यहाँ त के छ y मा पनि छ इनिशियल भेलोसिटी y मा पनि छ र x मा पनि छ दुईतिरै छ इनिशियल भेलोसिटी अब यहाँ अलिकति डिफरेन्ट हुन्छ विथ हरिजेन्टल भन्दा डिफरेन्ट हुन्छ एंगल अफ हरिजेन्टल एंगल विथ हरिजेन्टल थोरै डिफरेन्ट हुन्छ अब हामीले यहाँ के निकाल्नु पर्छ त्यही टाइम अफ फ्लाइट अनि हरिजेन्टल रेन्ज अनि यो निकाल्नुपर्छ म्याक्सिमम हाइट कति माथिसम्म गयो त म्याक्सिमम हाइट बुझ्नुभयो बुझ्नुहुन्छ मार्करको साइड राउन्ड पर्यो है ल अब म्याक्सिमम हाइट भयो त्यहाँदेखि टाइम अफ एसेन्ट पनि यहाँ निकाल्नु पर्ने हुन्छ टाइम अफ एसेन्ट भनेको चाहिँ टाइम अफ फ्लाइटकै आधी हो है यहाँसम्म पुग्दाखेरि जति टाइम लाग्छ यो म्याक्सिमम हाइटसम्म यहाँदेखि मुनि झर्दा पनि त्यति टाइम लाग्छ यहाँसम्म पुग्ने टाइम भनेको चाहिँ के हो त यहाँदेखि यहाँसम्म पुग्ने टाइम भनेको चाहिँ टाइम अफ एसेन्ट हो बुझ्नुहुन्छ ठिक छ त्यसो भने अब हामी सुरुमा टाइम अफ फ्लाइट निकालौँ अब हेर्नु और सरी है अब टाइम अफ फ्लाइट भनेको के रहेछ त थाहा छैन हामीलाई टी भनेको त्यसो भने और अब हामी फेरि त्यही सेकेन्ड इक्वेसन अफ मोसन लगाम सेकेन्ड इक्वेसन अफ मोसन के थियो यस इज इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर हैन अब टाइम अफ फ्लाइट त कहाँ हुँदैछ त y डिरेक्सनमा हुँदैछ y डिरेक्सनमा
यसरी मुभ गरौँ यसरी मैले फाइल त वाइ डिरेक्सनमा हो नि त वाइ डिरेक्सनमा काम हुँदैछ के तान्दैछ त ग्राभिटीले तान्दैछ भने यदि ग्राभिटीले नतानेको थियो भने यो त उडै जान्छ नि त माथि जान्छ आकाशमा झर्दै झर्दैन त कहिले झर्दैन थियो त्यसैले यो काम चाहिँ तान्ने तुन्ने काम चाहिँ ग्राभिटीले गर्दैछ भने के हो त ग्राभिटी त वाइ एक्सिसमा तान्दैछ वाइ एक्सिसमा ग्राभिटीले तान्दैछ भनेपछि यसको के हुन्छ डिपेन्डेन्सी एक्स वाइ एस वाइ यु पनि वाइ ए पनि वाइ बुझ्नुहुन्छ अघि गरे जस्तै सेम टु सेम और अब यस वाइ डिरेक्सनमा छ डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन छ डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन छ त डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन छ डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भनेको म्याक्सिमम हाइट हो हैन त डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भनेको म्याक्सिमम हाइट हो अब डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भनेको म्याक्सिमम हाइट रहेछ डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन भनेको अब डिस्प्लेसमेन्ट इन वाइ इनिशियल भेलोसिटी इन वाइ एक्सिस पनि छ इनिशियल भेलोसिटी यसरी गइरहेछ भने यसरी फालिरहेछ भने यसरी त्यसो भने यो त वाइमा पनि छ एक्समा पनि छ अब यो भेक्टर यसरी गइरहेछ भने यता एंगलतिर के हुन्छ रिजल्भ गरौँ यसलाई रिजोल्युसन अफ भेक्टर रिजल्भ गर्दाखेरि यता के हुन्छ त यु sin थीटा सरी यु cos थीटा एंगल भएतिर यु cos थीटा है जहिले पनि एंगल जतातिर यु cos थीटा यतापट्टि यु sin थीटा बुझ्नुहुन्छ आरामले बुझ्नुहुन्छ त्यसो भने इनिशियल भेलोसिटी इन वाइ डिरेक्सन कता रहेछ त यु sin थीटा रहेछ हैन त यु sin थीटा यसरी यु sin थीटा अब 1/2 जस्तो आएछ एक्सेलरेसन इन वाइ डिरेक्सन कता रहेछ त एक्सेलरेसन इन वाइ डिरेक्सन चाहिँ -g रहेछ कसरी -g यदि मैले वस्तु यसरी फालिरहेछु भने यो त ग्राभिटीको अपोजमा काम गरिरहेछ नि त कहाँसम्म त म्याक्सिमम हाइटसम्म त ग्राभिटीको अपोजमा काम गरिरहेछ भने यो के हुन्छ त -g हुन्छ जीले मुनतिर तान्दैछ तर मेरो इनिशियल फोर्सले त मासतिर ढेकाल्दैछ त्यसैले -g हुन्छ बुझ्नुहुन्छ आरामले बुझ्नुहुन्छ सजिलो छ त्यसैले ut भनेको इनिशियल भेलोसिटी इन के हो त इनिशियल भेलोसिटी इन कुन डाइरेक्सन त वाइ डाइरेक्सन के छ त u sin थीटा छ अब टाइम अफ फ्लाइट यहाँबाट कमन लिम हामी अब यसरी गर्दा नि हुन्छ अथवा डाइरेक्ट टाइम अफ एसेन्ट निकाल्दा गर्दा नि हुन्छ तपाईलाई म सजिलो तरिका सिकाइदिन्छु है एकदम सजिलो तरिका सिकाइदिन्छु यो पनि म सिकाइदिन्छु सजिलो तरिका सिकाइदिन्छु कुन सजिलो त्यही लिनु होला प्लस 1/2 ए वाइ डिरेक्सनमा के छ त g t स्क्वायर बुझ्नुहुन्छ आरामले बुझ्नुहुन्छ और इनिशियल भेलोसिटी इन u sin थीटा भयो यो इन्टु t पनि लेख्न सरी बिर्से मैले मार्कर कस्तो भएको एकछिन है सरी है ल अब यो हो भने यो यसलाई म अलिकति गजाङ गुजुङ भयो राम्रो तरिकाले लेखिदिन्छु है uy भनेको छ त uy भनेको त u sin थीटा रहेछ अनि t भनेको जस्ता वास्ते t प्लस 1/2 a भनेको छ त y डिरेक्सनमा त g रहेछ अनि यो भनेको t2 रहेछ अब मैले अघि भने नि डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन छ तर छ नि डिस्प्लेसमेन्ट इन वाइ डिरेक्सन तर मैले टाइम अफ फ्लाइट सुन्छ नि टाइम अफ फ्लाइट भनेको त यहाँदेखि यहीँसम्मको टोटल टाइम लाग्ने फ्लाइट भरेको टाइम नै टाइम अफ फ्लाइट हो त्यसो भने यहाँदेखि यहाँसम्म ट्राभल गरेको डिस्टेन्स वाइ डिरेक्सनमा कति छ यो वाइ डिरेक्सन हो भने यहाँदेखि यहाँसम्म ट्राभल गरेको डिस्टेन्स इन वाइ डिरेक्सन नट इन एक्स डिरेक्सन यो हेर्दै हुन्छ भने गलत हो तपाईँ एक्स वाइ डिरेक्सनमा हेर्नुहोस् एक्स डिरेक्सनमा होइन यो 0 छ भने वाइमा इनिशियल 0 छ भने वाइमा डिस्प्लेसमेन्ट
यहाँ के छ त यहाँ पनि 0 छ सकिदा पनि त्यसैले के हुन्छ त डिस्प्लेसमेन्ट इन वाइ डाइरेक्सन फुल अफ ट्राजेक्टरी के हुन्छ त 0 हुन्छ तर यससम्म चाहिँ के हुन्छ त यससम्म चाहिँ छ s को डिस्प्लेसमेन्ट छ के छ त यत छ तर पुरै ओभरअल हेर्दाखेरि y एक्सिसमा त ट्राभल नै गरे छैन डिस्प्लेसमेन्ट नै छैन त्यसैले यसको डिस्प्लेसमेन्ट चाहिँ 0 हुन्छ छ त छ तर होलमा छैन कहाँसम्म छ यससम्म मात्रै छ अब हामी अगाडि बढौँ है 0 इज इक्वल्स टु अब यहाँ t कमन आयो यहाँबाट दुईटा t छ भने एउटा t कमन आउँछ t u sin थीटा मात्रै भयो यहाँ प्लस 1/2 माइनस gt भयो हैन t उता गएर 0 सँग डिवाइड भयो भने 0 हुन्छ 0 इज इक्वल्स टु u sin थीटा अब माइनस g अगाडि आयो माइनस 1/2 gt भयो त्यसैले और यो माइनस यतापट्टि आउँदा के भयो प्लस भयो 1/2 gt भयो u sin थीटा भयो अनि त्यसैले 2 उतापट्टि जाँदा के भयो त gt इज इक्वल्स टु 2u sin थीटा भयो अनि g मुनतिर गयो भने t इज इक्वल्स टु 2u sin थीटा बाइ g भयो बुझ्नुहुन्छ राम्ररी बुझ्नु होला बुझ्नु भएको छैन भने कमेन्ट सेक्सन खाली छ कमेन्ट गर्नु होला अथवा भिडियो रिवाइन्ड गरेर नि हेर्न सक्नुहुन्छ हाम्रो टाइम अफ फ्लाइट के निस्क्यो त 2u sin थीटा बाइ g निस्क्यो बुझिन्छ राम्ररी बुझिन्छ स्क्रिनशट लिन चाहन्छ भने म साइडमा अड्दिन्छु है ल अब हामी गरौँ टाइम अफ फ्लाइट हामीले गरिसक्यौं अब हामी गरौँ टाइम अफ एसेन्ट अघि मैले भनेको थिएँ टाइम अफ फ्लाइट भनेको यहाँदेखि यहीँसम्मको टाइम लाग्ने कति टाइम लाग्यो यहाँदेखि यहाँसम्म पुग्ने कति टाइम लाग्यो त्यसलाई के भन्यो टाइम अफ फ्लाइट भन्यो तर टाइम अफ एसेन्ट भनेको के हो त यहाँदेखि म्याक्सिमम हाइटसम्म पुग्न कति टाइम लाग्यो त्यसलाई के भनिन्छ टाइम अफ एसेन्ट भनिन्छ र टाइम अफ एसेन्ट भनेको चाहिँ टाइम अफ फ्लाइटको आधी हुन्छ किनभने जति त्यहाँ माथि टपसम्म पुग्न लाग्यो त्यति नै त्यो टपदेखि मुनिसम्म झन लाग्छ त्यसैले टाइम अफ फ्लाइट चाहिँ टाइम अफ एसेन्टको आधी हुन्छ बुझ्नुभयो राम्ररी बुझ्नुभयो टाइम अफ एसेन्ट भनेको चाहिँ टाइम अफ फ्लाइटको आधी हो यहाँसम्म भनेको आधी हो किनभने म्याक्सिमम हाइटदेखि पुग्न जति टाइम लाग्छ त्यति नै त्यहाँदेखि मुनि झर्न पनि टाइम लाग्छ होइन त हो त्यसो भने टाइम अफ एसेन्ट पनि हामी निकाल्न आरामले सक्छौँ अब हेर्नु है टाइम अफ फ्लाइट भनेको के हो त 2u sin थीटा बाइ g हो अब टाइम अफ एसेन्ट भनेको चाहिँ के हो त टाइम अफ फ्लाइटको आधी हो टाइम अफ एसेन्ट टाइम अफ फ्लाइटको आधी हो अरे अनि टाइम अफ एसेन्ट भनेको के रहेछ त देन टाइम अफ एसेन्टमा टी ड्याशले मैले चिनो लगाइदिएँ टी ड्याश भनेको चाहिँ हाफ टी रहेछ हाफ टी बाइ 2 रहेछ टी ड्याश भनेको चाहिँ टी बाइ 2 रहेछ त्यसो भने और टी ड्याश भनेको चाहिँ टी बाइ 2 रहेछ टी भनेको 2u sin थीटा बाइ g हो यता मुनि 2 और 2 क्यान्सल आउट भयो त्यसैले और टाइम अफ एसेन्ट भनेको के हो त u sin थीटा बाइ g रहेछ बुझिन्छ मजाले बुझिन्छ त्यसकै आधी न हो टाइम अफ फ्लाइटको आधी भनेको के हो त टाइम अफ एसेन्ट हो टाइम अफ एसेन्टको फर्मुला के हुने रहेछ त मात्र 2 अर्दो रहेछ u sin थीटा बाइ g हुने रहेछ के को त टाइम अफ एसेन्टको फर्मुला स्क्रिनशट गर्न जानुहुन्छ म साइडमा अड्दिन्छु है ल स्क्रिनशट गर्नुभयो अब हामी अगाडि बढौँ कहाँ भन्दा म्याक्सिमम हाइटतिर बढौँ अब म्याक्सिमम हाइट अब म्याक्सिमम हाइट निकाल्ने पनि त्यही फर्मुला हो s इज इक्वल्स टु ut प्लस 1/2 at स्क्वायर नै हो सेकेन्ड इक्वेसन अफ मोसन हैन सेकेन्ड इक्वेसन अफ मोसन और अब सेकेन्ड इक्वेसन अफ मोसन हाइट त म्याक्सिमम हाइट कुनमा डिपेन्डेन्ट छ यो त y एक्सिसमा छ यसरी छ नि त y एक्सिस भर्टिकल्ली म्याक्सिमम हाइट भनेको त माथिसम्म कति माथिसम्म पुग्यो भर्टिकल्ली छ त्यसैले यसको डिपेन्डेन्सी चाहिँ y हुन्छ हैन हो भने अब हेर्नु यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स ट्राभल गरेको y मा कति हो
0 हो, y एक्सिसमा त 0 हो। तर यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स ट्राभल गरेको त कति हो त y एक्सिसमा h हो, h हो, बुझ्नुभयो, h हो। त्यसैले यहाँदेखि यहाँसम्म मात्रै म डिस्टेन्स लिन्छु भने त के हो त s के हो त sy भनेको h हो। अब इनिशियल भेलोसिटी कति छ त y एक्सिसमा u sin थीटा छ। अब हेर्नु t भनेको त टाइम अफ फ्लाइट भनेको त यहाँदेखि यहाँसम्म पुग्ने हो, यहाँदेखि यहाँसम्म पुग्नको लागि टाइम लाग्ने के हो टाइम अफ फ्लाइट हो। तर यहाँदेखि यहाँसम्म पुग्नु त के हो त यहाँदेखि यहाँसम्मको हामीले गर्छौँ, यति हटाइदिनु, अहिले यति हटाइदिनु, यहाँदेखि यहाँसम्म त के हो त टाइम अफ एसेन्ट हो, टाइम अफ एसेन्ट हो। त्यसैले हामीले टाइमको ठाउँमा टाइम अफ एसेन्टको फर्मुला दिनुपर्छ। टाइम अफ एसेन्टको फर्मुला भनेको के हो त टाइम अफ एसेन्टको फर्मुला भनेको u sin थीटा बाई g हो, प्लस 1/2 एक्सलेरेसन इन y एक्सिस भनेको त माइनस g हो। अब टाइम भनेको टाइम अफ फ्लाइट हो, टाइम अफ फ्लाइट भनेको u sin थीटा बाई g को होल स्क्वायर, बुझ्नुहुन्छ, राम्ररी बुझ्नुहुन्छ। त्यसो भने और h इज इक्वल्स टु u sin थीटा के हुन्छ u स्क्वायर sin स्क्वायर थीटा हुन्छ बाई g भइहाल्यो। अब माइनस यहाँ छ, माइनस अगाडिपट्टि आएर माइनस हुन्छ, अनि यहाँ के हुन्छ 1/2 g इन्टु u स्क्वायर sin स्क्वायर थीटा बाई g को स्क्वायर हुन्छ हैन, पुरैको होल स्क्वायर बनिसकेपछि। अब जी यहाँ दुईटा छ, यहाँ एउटा छ, एउटा काट्यो जी, यता एउटा मात्रै रह्यो। त्यसैले और h इज इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा बाई g हुने रहेछ माइनस अब जी काटिसक्यो, यहाँ के भयो त u स्क्वायर sin स्क्वायर थीटा बाई 2g भयो, u स्क्वायर sin स्क्वायर थीटा बाई 2g। बुझ्नुहुन्छ, राम्ररी बुझ्नुहुन्छ, आरामले बुझ्नुहुन्छ हैन त। मार्कर कस्तो मार्कर हो, एकैछिन है ल। अब सरी है, मार्कर लिस्ट बर थोरै और त्यस्तै लेख्छौ फेरि। और h इज इक्वल्स टु अब यहाँबाट के कमन आउँछ u स्क्वायर sin स्क्वायर थीटा भने u स्क्वायर sin स्क्वायर यहाँ पनि g के कमन आयो u स्क्वायर sin स्क्वायर थीटा बाई g कमन आयो। त्यसैले यो के भयो त 1 मात्रै भयो, यो 1/2 भयो। अब 1 - 1/2 भनेको के हो त 1 - 1/2 भनेको के हो त यो 2 माथि आउँछ, यो माइनस भनेको माइनस भयो, 1/2 भनेको लास्टमा के हुन्छ त डिक्रिमेन्ट गरेर 1 नै लेखिन्छ। त्यसैले यसको भ्यालु के हो त यसको भ्यालु यो यतापट्टि म गरिदिन्छु, यसको भ्यालु h इज इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा बाई g भनेको यो -2 उता गयो, 2 उता गएर -1 भयो, यो 2 नै भयो। त्यसैले के हुन्छ त 1/2 हुन्छ, 1/2 यहाँ मल्टिप्लाई यहाँ सिधा गरिदिउँ 1/2 हुन्छ, यो 1/2 हुन्छ। अनि यो यता मल्टिप्लाई हुँदाखेरि के हुन्छ त यसको फर्मुला यहाँ लेखिदिन्छु h इज इक्वल्स टु u स्क्वायर sin स्क्वायर थीटा बाई 2g हुने रहेछ। बुझ्नुहुन्छ, आरामले बुझ्नुहुन्छ। h स्क्वायर u स्क्वायर थीटा बाई sin h स्क्वायर इज इक्वल्स टु u sin थीटा बाई 2g हुने रहेछ, किनभने यो काटेर के हुने रहेछ 1/2 हुने रहेछ। बुझ्नुहुन्छ, आरामले बुझ्नुहुन्छ। त्यसो भने म्याक्सिमम हाइटको फर्मुला के रहेछ त u स्क्वायर sin स्क्वायर थीटा बाई 2g रहेछ हैन। अब निकालौँ लास्ट हाम्रो हरिजन्टल रेन्जको फर्मुला। स्क्रिनशट लिन जानुहुन्छ, म साइडमा हटिदिन्छु है ल। अब हामी लास्ट निकालौँ हरिजन्टल रेन्जको फर्मुला। अब हरिजन्टल रेन्ज भनेको यो आर म्याक्स पनि भन्छ, म्याक्सिमम हरिजन्टल रेन्ज। त्यसो भने यो sin थीटा, यो cos थीटा, इनिशियल भेलोसिटी इन y कम्पोनेन्ट एन्ड x कम्पोनेन्ट। अब यो भनेको त के छ त डिस्प्लेसमेन्ट ट्राभल इन x एक्सिस हो। आर हरिजन्टल रेन्ज भनेको टोटल डिस्प्लेसमेन्ट ट्राभल इन x एक्सिस। त्यसो भने हामी त्यही सेकेन्ड इक्वेसन मोसन लगाम ut + 1/2 g at स्क्वायर। अब
यो रेन्ज भनेको हरिजेन्टल रेन्ज भनेको त के हो त हरिजेन्टलमा छ एक्स एक्सिसमा हो एक्स एक्सिससँग डिपेन्डेन्सी छ त्यसो भने यो भनेको त हरिजेन्टल रेन्ज भनेको त डिस्टेन्स ट्राभल अथवा डिस्प्लेसमेन्ट ट्राभल इन वाइ एक्स एक्सिस हो त्यसैले एक्स मानिम इनिसियल भेलोसिटी पनि एक्सकै मानिम एक्सेलरेसन पनि एक्सकै मानिम त्यसो भने अर यो एक्स भनेको डिस्प्लेसमेन्ट इन एक्स एक्सिस भनेको के हो त हाम्रो रेन्ज हो अनि इनिसियल भेलोसिटी इन एक्स एक्सिस भनेको के हो त हाम्रो यु कस थीटा हो यु कस थीटा अनि इन्टु टाइम टेकन 1/2 अब यहाँ हेर्नु एक्सेलरेसन इन एक्स एक्सिस हाम्रो छ हाम्रो एक्सेलरेसन त मात्र केले गरिरहेछ त यदि म यसरी फालेको भए त यदि ग्राभिटी थिएन भने उडेको उडै माथि जान्थ्यो अनि एक्सेलरेसन इन एक्स एक्सिस छ त यहाँ एक्स एक्सिसमा केले एक्सेलरेसन गरिरहेछ छैन यता मात्र ग्राभिटीले मात्रै एक्सेलरेसन गरिरहेछ कुन डाइरेक्सनमा त वाइ एक्सिसमा एक्सेलरेसन गरिरहेछ मुनिको डाइरेक्सन भनेको त यसरी भर्टिकल डाइरेक्सन भनेको वाइ एक्सिस हो यहाँ एक्स एक्सिसको त एक्सेलरेसन छैन त्यसैले यो के हुन्छ त 0 हुन्छ एक्सेलरेसन इन्टु टाइम स्क्वायर और आर इज इक्वल्स टू यू कस थीटा इन्टु अब टाइम हो टाइम भनेको यहाँदेखि यहीँसम्म पुग्ने टाइम भनेको टाइम अफ फ्लाइट हो टाइम अफ एसेन्ट भनेको त यहाँसम्म मात्रै पुग्ने हो त्यसैले टाइम अफ फ्लाइटको फर्मुला के हो त 2u sin थीटा बाई जी हो होइन त टाइम अफ फ्लाइटको फर्मुला यही छ अब हेर्नु आर इज इक्वल्स टू यु इन्टु भएर के हुन्छ यु स्क्वायर 2 जस्तो लेखेँ यु भनेको यु स्क्वायर अनि साइन र कस साइन इन्टु कस युमा एकछिन अगाडि लेखिदिन्छु है झुक्किनु छ फेरि तपाईँहरू यु स्क्वायर 2 sin थीटा इन्टु कस थीटा बाई जी लेख्न पाउँछु आरामले पाउँछु और आर इज इक्वल्स टू अब यु स्क्वायर छ 2 छ sin थीटा इन्टु कस थीटा छ अब 2 sin थीटा इन्टु कस थीटा भनेको कहाँ देखे यसो छ फर्मुला कहाँ देखे यसो छ म्याथमा देखे छ एंगल अफ मल्टिपल एंगल ट्रिगोनोमेट्रिक फर्मुला हो यो भनेको 2 sin थीटा इन्टु कस थीटा भनेको sin 2 थीटाको फर्मुला हो त्यसैले यु स्क्वायर भनेको के हो त यु स्क्वायर 2 sin थीटा कस थीटा भनेको sin 2 थीटा रहेछ बाई जी यो भनेको हाम्रो म्याक्सिमम हरिजेन्टल रेन्जको फर्मुला रहेछ हरिजेन्टल रेन्जको फर्मुला के रहेछ त यु स्क्वायर sin 2 थीटा sin स्क्वायर थीटा हैन फेरि sin 2 थीटा बाई जी रहेछ के को त हरिजेन्टल रेन्जको फर्मुला बुझ्नुहुन्छ मजाले बुझ्नुहुन्छ स्क्रिनशट गर्न जानु न साइडमा हरिदिन्छु है ल अब हामी एउटा टर्मिनोलोजी हेरौँ है एउटा टर्मिनोलोजी हेरौँ जस्तै टाइम अफ एसेन्ट भनेको हाम्रो आधी रहेछ यहाँ इनिसियलदेखि यहाँ मैले फालेको पोइन्टदेखि म्याक्सिमम हाइटसम्म पुग्ने पोइन्टको टाइम लाग्नु के रहेछ टाइम अफ एसेन्ट रहेछ जति टाइम यहाँ लाग्छ म्याक्सिमम हाइटसम्म एचिभ गर्न लाग्छ म्याक्सिमम हाइट एचिभ गर्न जति टाइम लाग्छ त्यति नै टाइम त्यहाँभन्दा मुनि झर्न पनि लाग्छ भनेपछि टाइम अफ फ्लाइट भनेको 2 इन्टु टाइम अफ एसेन्ट रहेछ बुझ्नुहुन्छ राम्ररी बुझ्नुहुन्छ त्यसो भने हरिजेन्टल रेन्ज भनेको के रहेछ त टोटल रेन्ज ट्राभल इन एक्स एक्सिस होइन अनि म्याक्सिमम हाइट भनेको के रहेछ त म्याक्सिमम हाइट भनेको टोटल हाइट म्याक्सिमम हाइट टोटल म्याक्सिमम हाइट ट्राभल इन टोटल म्याक्सिमम हाइट इन वाइ एक्सिस वाइ डिरेक्सनमा म्याक्सिमम हाइट कतिसम्म गयो कति माथिसम्म गयो त्यहाँ के भन्दो रहेछ म्याक्सिमम हाइट भन्दो रहेछ बुझ्नुहुन्छ राम्रोसँग बुझ्नुभयो अब यो एउटा हरिजेन्टल रेन्जको एउटा सानो टर्मिनोलोजी एउटा सिकौँ है सानो टर्मिनोलोजी कस्तो खालको छ भन्दाखेरि यदि मैले एकछिन हरिजेन्टल रेन्ज भनेको के हो त यु स्क्वायर हरिजेन्टल रेन्ज भनेको त यु स्क्वायर साइन 2 थीटा हो अनि यो जी हो अब साइनको भ्यालु के हुन्छ त साइन थीटाको भ्यालु -1 देखि +1 सम्म हुन्छ साइनको भ्यालु -1 देखि +1 सम्म हुन्छ सबैभन्दा म्याक्सिमम भ्यालु अफ साइन भनेको त +1 हो सबैभन्दा मिनिमम भ्यालु अफ साइन भनेको त -1 हो होइन त हो 1/√2 भनेको भने लास्टमा 0. कति आउँछ 1/2 भनेको भने 0.5 नै हो अनि 0 भनेको 0 भइहाल्यो अनि सबैभन्दा सानो भ्यालु भनेको -1 हो सबैभन्दा ठुलो भ्यालु भनेको साइनको +1 हो साइन थीटाको होइन त हो नि त्यसो भने
साइन टू थीटाको सबैभन्दा सानो भ्यालु त के हो त? सबैभन्दा सानो भ्यालु भनेको त साइन टू थीटा भनेको त जब साइन थीटा जब थीटाको भ्यालु 45 डिग्री हुन्छ नि तब साइन 90 डिग्री भनेको हाम्रो 1 हो। बुझ्नुस् है? साइन 90 डिग्री भनेको हाम्रो 1 हो। साइन 90 डिग्री भनेको त 1 हो। साइन 1 भनेको सबैभन्दा म्याक्सिमम भ्यालु हो। साइनको सबैभन्दा म्याक्सिमम भ्यालु हो। तर यहाँ के छ? साइन टू थीटा छ। टू थीटा भनेको 2 इन्टु थीटा। जब थीटाको भ्यालु 45 डिग्री हुन्छ तब के हुन्छ त? साइनको सबैभन्दा म्याक्सिमम भ्यालु 1 निस्किने रहेछ त। सबैभन्दा म्याक्सिमम भ्यालु 1 निस्किने रहेछ। त्यसो भने साइनको म्याक्सिमम भ्यालु 1 निस्क्यो भने जब मैले कुनै पनि प्रोजेक्टाइलले कुनै पनि वस्तुलाई 45 डिग्रीको एंगलमा यसरी फाले भने सबैभन्दा टाढा पुग्ने रहेछ त वस्तु। 45 डिग्रीको एंगलमा मैले यदि कुनै वस्तुलाई फाले भने कुनै अब्जेक्टलाई फाले भने तो सबैभन्दा टाढा गएर झर्ने रहेछ। सबैभन्दा टाढा त्यसले म्याक्सिमम रेन्ज कभर गर्ने रहेछ। बुझ्नुभयो? यो टर्मिनोलोजी भयो, याद गरिरहनु। धेरै न्युमेरिकलहरुमा एमसीक्यूहरुमा आउन सक्छ। त्यसैले आज यो प्रोजेक्टाइल मोसन यहाँ पढाएँ मैले। यो प्रोजेक्टाइल मोसन हजुरले याद गर्नु होला, यसको फर्मुलाहरु याद गर्नु होला। न्युमेरिकलमा हामीले गर्न सजिलो हुन्छ। यो लेक्चरलाई म यही क्लोज गर्छु। हस्त है, धन्यवाद।